पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म भीम बराइली। सभ्य र समतामूलक समाज निर्माणको साझा चिन्तन कार्यक्रम सवाल समानताकोमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समावेशिता, मानवाधिकार, समानता र मानवीय स्वतन्त्र अस्तित्वको सवालमाथि चिन्तन गर्दछौँ कार्यक्रम सवाल समानताकोमा। समाजका सबै सदस्यहरू बराबरी हकदार हुन्। कोही ठुलो र कोही सानो हुँदैन। जन्मदा नहुने विभेद जीवनमा गर्नु हुँदैन। असमानताको बिचमा समानता खोजेर मानवीय मूल्यको जगडा गर्नु नै यस कार्यक्रमको लक्ष्य हो। सामाजिक न्यायको पक्षमा वकालत गर्दै समाजमा विद्यमान सबै प्रकारका बन्धन र असमानताको अन्त्यका लागि नागरिक स्वतन्त्रता, नागरिक सहभागिता, शक्तिको वितरण, सामाजिक सांस्कृतिक न्याय, सम्पत्ति, अवसर र आएको न्यायचित वितरणमा टेवा पुर्याउनु हाम्रो लक्ष्य हो। दर्शकवृन्द, नेपाली समाजमा जातीय असमानताको खाडल निकै गहिरो रहेको छ। यो असमानताको इतिहास धेरै लामो रहेको भए पनि जङ्गबहादुर राणाले विक्रम सम्बत 1910 सालमा निर्माण गरेको मुलुकु ऐनले समाजमा व्याप्त छुवाछुतलाई कानुनी रूपमा संस्थागत गराएको थियो, जसले एकै देशको नागरिकलाई पहिलो र दोस्रो दर्जा बनायो, कथित ठुलो र सानो जातको रेखा विभाजन गर्यो, छोएको खाना हुने र नहुने, पानी चल्ने र नचल्ने जात भनेर परिभाषित गर्यो। समाजलाई आफ्नो पन्जामा राख्न लिएको कालो रणनीतिक योजनाले निम्ताएको जातीय विभेदको बीच आज तपाईँ हाम्रो दिमागमा रहिरहेको छ। त्यसैले जातीय विभेद विरुद्ध बनेका कानुनी प्रावधान व्यावहारिक रूपमा लागू हुन सकिरहेको छैन। एक मानवले अर्को मानवलाई मानवीय अस्तित्व स्वीकार गर्न नसक्नु यो कस्तो विडम्बना। आजको कार्यक्रममा यसै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। दर्शकवृन्द, 21 मार्चका दिन सदाको वर्ष जस्तै यस वर्ष पनि अन्तर्राष्ट्रिय जाति एवं रङ्गभेद विरुद्धको दिवस मनाइयो। यो दिवस 21 मार्च 1960 दक्षिण अफ्रिकाको सार्पभिल्लेमा रङ्गविभेदको विरोधमा शान्तिपूर्ण ऱ्यालीमा उपस्थित 69 काला जातिका व्यक्तिलाई तत्कालीन गोरा सरकारले दमन गरी हत्या गरेको थियो, जुन घटनालाई विश्वव्यापी रूपमा भत्सना गरियो। यो घटनाको स्मरण गर्दै संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1965 डिसेम्बर 21 पारित गरी सन् 1969 जनवरी 4 लागू गरेको थियो। सबै किसिमका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1965 भएको प्रावधानहरू नेपाल सरकारले कार्यान्वयन गर्नुपर्ने सवाललाई जोड दिएर प्रत्येक वर्ष 21 मार्चलाई सम्झने गर्दछन्। कानुनको अगाडि सबै जाति समान हुन्छन् भन्ने प्रमुख अवधारणा रहेको उक्त महासन्धिमा नेपालमा पनि सन् 1971 जनवरी 30 दिन अर्थात् 2027 फागुन 27 गतेदेखि लागू भएको पाइन्छ। यसैको व्यावहारिक महत्त्वको बारेमा अधिवक्ता शिवा सुनारसँग गरिएको कुराकानी अबको क्रममा हेरौँ। एउटा जातको आधारमा छुवाछुत र विभेदको माग खेपिरहनु परेको अवस्था छ र यो रङ्गभेद दिवस मनाइरहँदाखेरि यो दक्षिण अफ्रिकाको सार्पभिल्ले भन्ने स्थानमा त्यहाँको गोरा सरकारले त्यहाँका काला जातिहरूमाथि एउटा विभेदको उत्कर्षको रूपमा चाहिँ त्यहाँका काला जातिहरूलाई सार्वजनिक यातायातमा र हरेक ठाउँमा पनि विभेद गर्दै आए र त्यसको विरोधको स्वरूप चाहिँ त्यहाँका जनताले अथवा काला जातिले भनौँ 1961 मार्चको दिनमा चाहिँ जसरी त्यो गोरा सरकारको विरुद्ध चाहिँ आवाज उठाए र सडक प्रदर्शन गरे, त्यो शान्तिपूर्ण जुलुसमा चाहिँ त्यहाँको गोरा सरकारले चाहिँ अन्धधुन्ध रूपमा गोली चलाउने, लाठीचार्ज गर्ने त्यो गरिसकेपछि त्यहाँ चाहिँ 69 8 महिला 10 बालबालिकासहित 69 चाहिँ मृत्यु भयो। त्यो भइसकेपछि त्यो घटनाले ठुलो रूप लियो र चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभाले पनि त्यो कुरालाई चाहिँ पारित गरेर यो सबै जातीय विभेदहरूको अन्त्य गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उत्सवको रूपमा चाहिँ मनाउँदै आएको छ र त्यो त्यसको महत्त्व नेपालमा हेर्दाखेरि नेपालमा पनि त्यस्तो किसिमको जातीय विभेदले गर्दाखेरि धेरै चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई विभेद गरिरहँदाखेरि एउटा अपमान भएको महसुस हुने, हरेक ठाउँमा चाहिँ ऊ अपमानित भइरहेको अवस्थामा अब यस्ता पर्वहरू अथवा यो उत्सवहरू मनाउन चाहिँ नेपालले पनि किन पनि उत्साहित गरेको छ भने त्यहाँका दक्षिण अफ्रिकाका काला जातिहरूले त्यो विरोध गरेर अथवा उनीहरूमा चाहिँ उनीहरूको आन्दोलन सफल भएर अहिलेसम्म आइपुग्दाखेरि त्यहाँको काला जाति बराक ओबामा राष्ट्रपति समेत हुनुभयो
त्यसले चाहिँ नेपालीलाई पनि के पाठ सिकायो अथवा के सिक्न सकिन्छ भने वास्तवमा सङ्घर्ष गर्यो भने जतिसुकै तल राखिएको अथवा जतिसुकै उत्पीडन परेका मान्छेले पनि एक दिन चाहिँ सत्तामा पुग्न सकिने रहेछ र अथवा न्यायको ढोकामा पुग्न सकिने रहेछ न्याय पाउन सकिने रहेछ भन्ने कुरा चाहिँ जोसुकै उत्पीडितले पनि बुझ्ने एउटा चाहिँ मौका पाएर चाहिँ हामी नेपालीहरू तर नेपालमा भएका दलित समुदायले पनि त्यसबाट चाहिँ एउटा उत्साह चाहिँ बोकेर एउटा अन्यायको विरुद्धमा तर जातीय विभेदको विरुद्धमा चाहिँ आवाज उठाइरहेको हामीले पाएका छौँ। जस्तो त्यहाँ रङ्गभेद थियो, नेपालमा विशेष रूपमा जातीय विभेद रहेको छ, त्यसलाई हामी कसरी लिन सक्छौँ रङ्गभेद र जातीय भेदलाई? वास्तवमा रङ्गभेद भनेको त्यहाँको रङको आधारमा, जस्तै वर्ण कालो वा गोरो भन्ने आधारमा त्यहाँका दक्षिण अफ्रिकामा काला जातिहरू रङको आधारमा काला भएको आधारमा चाहिँ विभेद गरिएको थियो भने नेपालको सन्दर्भमा हेर्दाखेरि रङभन्दा पनि जात, उसको जन्म कुन जातमा भएको, ब्राह्मणमा भएको अथवा चाहिँ शूद्रमा भएको। जस्तै हिन्दू वर्णाश्रम व्यवस्था अनुसार चार जात 36 वर्ण भनेर ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जसरी विभाजन गरियो, त्यो शूद्र समुदायभित्र पर्ने दलितहरू जो चाहिँ जन्मजातै चाहिँ अछुत भएर चाहिँ बाँच्नु परेको अवस्था हो र चाहिँ यहाँ के छ भन्दाखेरि रङ्गभन्दा पनि जातकै आधारमा उसले चाहिँ एउटा दलित समुदायको भित्र जन्मिएको नाताले ऊ दलित भयो र ऊ माथि चाहिँ विभेद गरियो, उसको चाहिँ उसलाई चाहिँ कुनै पनि अहिलेसम्मको व्यवहार हेर्दाखेरि अहिले त हुने धेरै कम हुँदै गएको छ, सार्वजनिक स्थलमा समेत उपस्थित हुन नदिने, मन्दिरमा पूजा गर्न नदिने र कुनै निजी व्यक्तिको घरमा त उनीहरू पस्न नदिने र दलित समुदायहरूलाई चाहिँ के छ भन्दाखेरि कुनै व्यक्तिको घरमा गयो भने पनि उसले चाहिँ कुनै खाना खाना दिए भने पनि त्यो भाँडा मान्नुपर्ने अवस्था, त्यस्तो खालको विभेद चाहिँ नेपालमा छ र चाहिँ जसको कारणले गर्दाखेरि सरकारमा प्रतिनिधित्व हुन सकेको छैन, उनीहरूको चाहिँ शिक्षा सामाजिक होइन आर्थिक धार्मिक हिसाबले चाहिँ पीडित भएको कारणले गर्दाखेरि र उनीहरूको चाहिँ राजनीतिमा पहुँच नभएको कारणले गर्दाखेरि पनि अब राज्य सत्तामा पहुँच छैन र चाहिँ त्यो कारणले गर्दाखेरि नेपालमा भएका दलित समुदायहरूले त्यहाँ दक्षिण अफ्रिकामा भएका काला जातिले भएको विभेदभन्दा फरक खालको र असाध्यै के भन्छ त्यो मानव कलङ्कको रूपमा नै अब चाहिँ त्यो जातीय विभेद चाहिँ हजुर यो जातीय विभेद विरुद्धको एक किसिमको दिवस मनाइरहँदा यसको नेपाली समाजमा व्यावहारिक महत्त्वलाई हामीले कसरी दर्शाउन सकिन्छ? अब यसलाई चाहिँ के छ भन्दाखेरि वास्तवमा अन्तर्राष्ट्रिय रूपमा पनि यस्तो रङको आधारमा विभेद भएको देशमा आज त्यही काला जातिहरू राष्ट्रपति भएका छन् भने नेपालमा एउटा जातको आधारमा विभेद हुँदाखेरि त्यो समुदाय सधैँ उपेक्षित हुनुपर्ने र उपेक्षित भएका राज्य सत्तामा पनि पुग्न नसकेको कारणहरूले गर्दाखेरि यो यी समुदायलाई अब राज्य सत्तामा ल्याउनुपर्छ भनेर अब अहिलेको राजनीतिक परिवर्तनमा चाहिँ त्यो कुरो आएको छ र संविधानमा पनि यी समुदायहरूलाई अब यो जातको आधारमा लिङ्गको आधारमा धर्मको आधारमा विभेद गर्न हुँदैन, यस्तो किसिमको विभेद दण्डनीय हुन्छ अपराध हुन्छ भनेर संविधानले व्याख्या गरिरहेको अवस्था छ र चाहिँ सोही मुताबिक संविधानमा उल्लेख गरिएको छ र कानुन पनि बनेको छ। हजुर कानुन बनेको छ, संविधानले दण्डनीय भनेर घोषणा पनि गरेको छ, अहिले राष्ट्र छुवाछुत मुक्त पनि घोषणा भएको धेरै समय बितिसकेको छ, तैपनि व्यावहारिकताको अवस्थालाई हेरौँ न, कास्की जिल्ला र विशेष रूपमा यहाँको पेरिफेरीमा जातीय विभेदको घटनाहरू कस्तो रहेको छ, यहाँ अधिवक्ता भएको हिसाबले कस्तो भएको पाउनुहुन्छ? अब यो संविधान र कानुनमा त धेरै अगाडिबाट नै उल्लेख गरिएको हो र विशेष गरी नेपालमा गणतन्त्र आइसकेपछि अन्तरिम संविधान 2063 नेपाल छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा पनि भएको अवस्था हो र त्यसपछि 2068 साल जेठ 2 गते चाहिँ घोषणा गरेर चाहिँ जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 लागु भएको छ। त्यो लागु भइसकेपछि पनि नेपालमा धेरै जातीय विभेदका घटनाहरू घटिरहेका छन् र ती घटनाहरू बाहिर आएर छापामा मिडियामा आएर र चाहिँ दलित आयोग विभिन्न मानव अधिकार अथवा दलितका चाहिँ दलित अगुवाहरूले
चाहिँ त्यसलाई कारबाहीको दायरामा ल्याउनको लागि पहल गरेको हामीले पाएका छौँ र चाहिँ पीडकहरूलाई अहिले कारबाहीको दायरामा ल्याइएको अवस्था चाहिँ छ। काशीको सन्दर्भलाई हेर्दाखेरि धेरै घटनाहरू घटेका छन्, ती घटनाहरूमध्ये सम्झन पर्ने र सम्झिने खालको 2068 सालमै हो, 68 सालको मक्सिर करिब मक्सिर पुष महिनाकै समय थियो, घान्द्रुकमा चाहिँ गणबहादुर नेपालीमाथि जातीय विभेद भयो, उहाँलाई कालो मसुर लगाइयो। त्यो कारण के थियो भने उहाँले सार्वजनिक भोजमा चाहिँ सबैले सबैको दलितहरूको पनि सहभागिता होस् त्यहाँ सार्वजनिक भोजमा त्यहाँ छुवाछुत र विभेदका कुनै पनि गन्ध नआउँ भन्ने उद्देश्यले उहाँले प्रस्ताव राख्नुभएको थियो र तर त्यहाँका समुदायहरूले गैर दलितहरूले चाहिँ त्यो कुरालाई अस्वीकार गरी गणबहादुर नेपालीमाथि कालो मसुर लगाउने काम गरिएको थियो र त्यो चाहिँ कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दर्ता भएर र सम्मानित तन कास्की जिल्ला अदालतमा मुद्दा पूर्वपक्ष भएर फैसला हुँदाखेरि त्यहाँ पीडकहरूलाई चाहिँ कसुरदार ठहर गरेर जरिवाना गरियो र चाहिँ पीडितलाई 80,000 चाहिँ जरिवाना दिलाउने काम अदालतले गर्यो। त्योलाई व्यवहारिक हिसाबले हेर्दाखेरि पीडितले केही न्याय पाएको र चाहिँ पीडक भनौँ अथवा छुवाछुत गर्ने चाहिँ कसुरदारलाई केही सजाय दिएको चाहिँ अदालतले दिएको हामीले अनुभूति गरेका छौँ। उसो त विभेद विरुद्धको कानुनी पहलका दृष्टिले विक्रम सम्बत 2020 मुलुकी ऐनलाई पहिलो मानिन्छ। संविधान 2047 धारा 11-4 आधारमा 2048 मुलुकी ऐन संशोधन अदलको 10 क नम्बरमा थप गरी जातीय भेदभाव तथा छुवाछुतलाई निषेध गर्दै पीडकलाई 3,000 जरिमाना र 1 कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको थियो। 2062-63 जनआन्दोलनपछि पुनर्स्थापित संसदबाट 2063 जेठ 21 नेपाललाई छुवाछुत मुक्त घोषणा गरियो। त्यस्तै जातीय छुवाछुत तथा कसुर सजाय ऐन 2068 जातीय छुवाछुत गर्नेलाई 3 कैद र 1,00,000 जरिमाना वा दुवै सजाय भोग्नुपर्ने व्यवस्था छ। नेपालको संविधान 2072 पनि सबै जातजाति भाषा र धर्मलाई समान रूपमा सम्मान गरेको छ। जातीय विभेदको व्यवहारिक अवस्था कस्तो रहेको छ सर्वसाधारणको भोगाई सुनाऊ जस्ताको तस्ता। नमस्ते, मेरो नाम सुमित्रा गायक हो, म दलित समन्वय समितिको जिल्लाको जिल्ला सदस्य र त्यसपछि दलित मेला सङ्घ कास्की जिल्लाको उपाध्यक्ष पनि। सहरी क्षेत्रमा चाहिँ खासै त्यस्तो छैन छुवाछुतको, होइन, गाउँ पहाडतिर चाहिँ छुवाछुतको चाहिँ अझै पनि भेदभाव छ। मेरो नाम सुनार हो, मेरो हाल म चाहिँ पोखरामा बसिराखेको छु। सहरमा चाहिँ त्यति जातीय भेदभावमा देख्दिनँ हाम्रो पोखराको अहिले परिवेशमा, तर गाउँमा चाहिँ अझै पनि कतै कतै जातीय भेदभाव चाहिँ म एकदम धेरै देख्छु, जहाँ चाहिँ धेरै आफ्नो ठुला जातिहरूले सानोलाई अझै पनि पेलिराखेको, सानो कुराहरू एकदम टर्चर दिइराखेको चाहिँ अहिले जातीय परिवेश पहिलाको भन्दा कति त कम त भएको छ सहरमा चाहिँ, तर अहिले पनि गाउँमा अझै गाउँ समाजमा चाहिँ त्यति निर्मूल पारिएको जस्तो पनि लाग्दैन। म रामकाजी शर्माका सङ्घीय समाजवादी कर्मी तर्फका सङ्घीय सचिव, अझै पनि जुन 62-63 आन्दोलनबाट नभइकन जुन 2069 सालमा भएको निर्वाचन पश्चात 2072 जारी भएको संविधान छ, त्यो संविधानले नै नेपाली समाजमा विभेदको अन्त्य गरेको छैन, अझै विभेदलाई चाहिँ कायमै राखेको छ। मेरो नाम बसन्त पुरियार, घर सामु भगवतीपुर 2 अहिले हाल म अमर सिंह पोखरामा बस्छु। गाउँतिर गैर दलितहरू समुदायतर्फ अझै पनि दलितहरूलाई हेर्ने दृष्टि अझै पनि कायम रहेको छ, जसले गर्दा हाम्रो दलित समुदायहरू अझै पनि आफ्नो दलित भएको महसुस गरेको छ। मेरो नाम मनोजा महानगरपालिका मेरो घर पर्छ। रूपान्तरण भनेर पुरै त भएको छैन, पूर्ण रूपले नभए तापनि केही भएको भन्ने कुरा देखिन्छ। अब अहिले राज्यका व्यवस्थाहरू पनि छन्, अब कानुन पनि छ, त्यसैलाई हेर्दाखेरि अब धेरै भएको देखिन्छ, किनभने नभएको जस्तो अवस्था मलाई लाग्छ, तर चाहिँ परिवर्तन भएको छ, सुधार भएको छ। मेरो नाम बलराम विश्वकर्मा हो, मेरो घर कास्की जिल्ला सल्यान गाविस वार्ड नम्बर 5 र अहिले अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5
कल्याण पुराना गाउँ मलाई लाग्छ दुनियाँले अहिले जुन अहिलेको 21 शताब्दीमा जुन जातीय विभेदको कुराहरू जातीय कुराहरू अब नेपाली समाजमा छ तर पहिलाको तुलनामा केही कमी हो तर खासै त्यति कमी भनेर त भन्न मिल्दैन नेपालको कानुनले पनि सबै जातिलाई समान मानेको अवस्था छ तर सामाजिक व्यवहारले फेरि पनि दासयुगीन व्यवस्था नै झल्को दिइरहेको छ सन् 1960 मार्चपछि अफ्रिकन कालाजातिका अवस्थामा सुधार आयो राज्यले उनीहरूमाथि लगाएको सबै प्रतिबन्ध फुकुवा गर्यो उनीहरू राज्य सत्ता प्राप्तिको पहुँचमा पुग्न सफल भए तर नेपालमा दलितको अवस्था भने कानुनले फुकुवा गरे तापनि व्यवहारिकतामा अघोषित प्रतिबन्ध लगाइएको छ जुन घोषित भन्दा पनि घातक बन्दै आइरहेको छ जातीय विभेद कम भएको जस्तो लागे पनि विभेदको रूप फेरिएको छ सारमा विभेद कायमै रहेको पाइन्छ अझ भनौँ विभेदको मानसिकतामा परिवर्तन हुन सकिरहेको छैन एक रिपोर्ट 52 अन्तर्राष्ट्रिय जाति एवं रङ्गभेद विरुद्धको दिवस मनाइरहँदा नेपाली समाजको यथार्थलाई हेरी समीक्षा गर्नु आवश्यकता रहेको छ यसरी हेर्दा कानुनी सफलता पाए पनि व्यवहारिकतामा जाति विभेदको घटना धेरै भेटाउँछौँ डेराबाट निकालिएका लोकगायक आयुष परियार वा घान्द्रुका शिक्षक कर्णबहादुर नेपालीमाथि भएको विभेदको घटना हेरौँ यी प्रतिनिधि घटना मात्र हुन् जो मिडियामा आए र न्यायको ढोका ढकढकाएर केही चर्चा पाए उनीहरूले न्यायको अनुभूत गरे वा गरेनन् यो अर्को पक्ष रह्यो तर यस्ता कयौँ घटनाहरू आज पनि घटिरहेका छन् दुर्गम गाउँघरमा मात्र होइन सहरमा पनि जातीय विभेद उस्तै रहेको बताउनुहुन्छ बागलुङका दीपक श्रीपाली गाउँमा भन्नाले बजारमा धेरै नै एउटा जाति विभेद छ भन्ने मैले अनुभूति गरेँ धेरै यहाँ बस्दाखेरि अब पढ्ने विद्यार्थी जीवनमा पढ्ने बेलामा घरबाट घरमा बस्दाखेरिदेखि लिएर यी विविध कुराहरू एकदम जातीय विभेद अत्यन्तै छ हेर्नुहोस् गाउँदेखि सहरमा अझै सहरमा त धेरै भएको मैले चाहिँ एउटा महसुस गरेँ जातीय विभेद सम्बन्धी कयौँ बहस भए कानुन बनाइए तर पुरातन सोचका कारण दलित समुदायमाथि उत्पीडन हुने क्रम चाहिँ रोकिएको छैन विज्ञानले फड्को मारेर अन्य मुलुकहरू कहाँ कहाँ पुगे नेपाली समाज आज पनि जातीय विभेदको बारेमा अड्किनु दुःखद रहेको बताउनुहुन्छ नेपाल दलित सङ्घका केन्द्रीय सदस्य परशुराम बी पोखरेल मान्छे अन्य राष्ट्रमा विदेशमा कहाँ कहाँ पुगिसके चन्द्रमा कति विकास गरे टेक्नोलोजीको कत्रो ठुलो विकास भयो हाम्रोमा अझै पनि जाति र पाति ठुलो र सानो रङ्गभेद विभेद विभिन्न विभेदहरू छ हामीले अझै हक अधिकार माग्नै छ यो चाहिँ दुःखलाग्दो कुरा वर्षौँदेखि हुँदै आएका छुवाछुत र जाति विभेदलाई कानुनी रूपमा अन्त्य गराउन सफल भए पनि दलित समुदायलाई सार्वजनिक स्थलमा विभिन्न बाहनामा कुट्ने पिट्ने सामाजिक बहिष्कार गर्ने र उठीबास लगाउनेदेखि ज्यानै लिनेसम्मका घटना र उत्पीडन कायमै रहेको छ यसलाई शिक्षित भनाउँदाहरूबाटै प्रशय दिइरहेको बताउनुहुन्छ नयाँ शक्ति नेपालका केन्द्रीय सदस्य शम्भु खाती परियार साँच्चै भनियो भने यो बढीभन्दा बढी चाहिँ बढी शिक्षित व्यक्तिबाट चाहिँ यसलाई चाहिँ प्रशिक्षण चाहिँ दिएको चाहिँ अवस्था छ किन भन्दा उनीहरूले चाहिँ बाहिर रूपमा चाहिँ हामीले चाहिँ गरेका छैन हामी तपाईँहरूसँगै बस्छौँ खान्छौँ भन्छौँ तर आन्तरिक हिसाबमा चाहिँ उनीहरूले चाहिँ दलितहरूलाई दबाउनु पर्छ भन्ने खालको चाहिँ उनीहरूको चाहिँ मानसिकता चाहिँ छ शिक्षा लिए पनि मानिस शिक्षित हुन नसक्दा नेपाली समाजमा विभेद कायमै रहेको छ बुबा आमाले गरे पनि मैले चाहिँ जाति विभेद मान्दिनँ भन्ने तर जाति विभेदको बीच वंशाणु रूपमा सार्दै जाने प्रविधिले पनि नेपाली समाजमा जाति विभेद कायम रहेको कुरामा जोड दिनुहुन्छ दलित अधिकारकर्मी प्रेम बहादुर परियार नेपाल राष्ट्र छजौँ अन्तर्राष्ट्र घटना भइसक्यो विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरूमा चाहिँ हामीले पक्षराष्ट्र भएर चाहिँ हस्ताक्षर गर्छौँ तर कानुनको पक्षले यकिन नै भित्र गर्छ समाजमा रहेको अगुवाहरू मेरो हजुरबाले गर्नुहुन्छ मेरो हजुरआमा गर्नुहुन्छ मैले त गर्दिनँ भनेर पन्छिरहेको अवस्था र त्यो अवस्थाहरू छोरा पनि वंशाणु गुण सरस्तो प्रकार सर्दै गरेको अवस्था त्यसले गर्दाखेरि चाहिँ यो छुवाछुत विषयवस्तुहरूलाई चाहिँ न्यूनीकरणको निमित्त अझै हामीले अभ्यास गर्नुपर्ने छ कम्तीमा पनि स्थानीय तहका नेतृत्ववर्गहरू पुजारीहरू शिक्षकहरू कर्मचारी साथीभाइहरू यो व्यवहार गर्नु भएन भने सामान्यतया न्यूनीकरण हुने अझै राम्रो हुने अवस्था चाहिँ हुन्छ राजनीतिक परिवर्तनसँगै देशमा आधारभूत धेरै कुराहरू परिवर्तन भए जाति विभेदको कालो मानसिकता परिवर्तन हुन नसक्नु सबैका लागि विडम्बना हो जसको लागि सङ्गठित र सशक्तिकरण हुँदै जानुपर्ने बताउनुहुन्छ मुक्ति समाज कास्कीका अध्यक्ष दामबहादुर विश्वकर्मा गाउँ गाउँमा अझै जातीय विभेद चरम रूपबाट छ यसको अन्त्य चाहिने गर्नको लागि चाहिँ हामी एकजुट हुन अति आवश्यक छ अब यसलाई कसरी हामीले अन्त्य गर्न सकिन्छ भन्ने बारेमा मलाई लाग्छ हामीले धेरै अगाडि लडेका छौँ र यही गोलबन्द यही मोर्चा सङ्गठन सबै
राजनीतिक रूपबाट आफ्नो पार्टीमा आस्था भए तापनि एउटा मुक्ति दलितको आन्दोलनको लागि हामी एकजुट छौँ र मलाई लाग्छ अझै पनि यो गाउँ गाउँमा गएर यो दलित आन्दोलनलाई कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने बारेमा हामीले योजनाबद्ध तरिकाले लाग्नुपर्छ। सङ्गठित र सशक्तिकरणको अभियान एकतर्फ छ भने मानिसले मानिसलाई मानवताको दृष्टिकोणले हेर्न नसक्दा नेपाली समाजमा जातीय विभेद कायम रहेको कुरामा जोड दिनुहुन्छ नेपाल पत्रकार महासङ्घ कास्कीका सहसचिव दीपक परियार। मुख्यतः अहिले मैले देखेको दलित र गैर दलित बिचको जुन खाडल छ, जुन ग्याप छ, त्यसलाई कम गर्नको निमित्त गैर दलितहरूलाई एउटा शिक्षा चाहिँ दिनु आवश्यक छ, एउटा अभियान जस्तो चलाएर उनीहरूलाई चाहिँ बढी शिक्षा दिन आवश्यक छ। भनिन्छ दलितहरूलाई चाहिँ अशिक्षित छन् अथवा उनीहरू चाहिँ शिक्षा पाएका छैनन् त्यही भएर तल छन् भनिन्छ। तर मलाई के लाग्दैन भने चेतना हुनुपर्ने भन्ने चाहिँ दलितमा होइन, चेतना हुनुपर्ने भनेको गैर दलितमा हो। एउटा मान्छेले मान्छेलाई मान्छे भन्न नसक्नु अथवा भन्न नजान्नु अथवा भन्ने चेष्टा नगर्नु जुन गैर दलितको हरकत जुन छ त्यो उनीहरूमा चेतना नभएर त्यसो भएको हो। र यसको एउटै समाधान भनेको गैर दलितहरूमा चेतना भर्नु पर्यो, मान्छे मान्छे सबै एउटै हुन् भन्ने किसिमको चेतना चाहिँ गैर दलितमा भर्नुपर्छ। र कानुनलाई पनि जसरी कतिपय घटनाहरू हुन्छन् ती कानुन कार्यान्वयन गर्ने कुराहरू जस्तो प्रहरी प्रशासनले पनि अलिकति दलितको घटनामा दलितको उजुरीहरूलाई राम्रोसँग नहेरिदिने मिलापत्रमा टुङ्ग्याइदिने लगायतका कार्य हुन्छन्, यस्ता कार्यलाई पनि निरुत्साहित गर्नुपर्छ। जातीय विभेदको मारमा परेको समुदायले मात्र होइन पीडकले पनि यो सामाजिक अपराध हो भने महसुस गर्न सके जातीय विभेद कम हुन सक्नेछ। 21औं शताब्दीमा आइपुग्दा समेत दलित समुदायमाथि जातको आधारमा भइरहेको निकृष्ट छुवाछुत र विभेदले सिङ्गो राष्ट्रलाई लज्जाबोध बनाइरहेको छ, जसको लागि जातिभेद उन्मूलन दिवसको यो ऐतिहासिक दिनमा दलित समुदाय र दलित अधिकार कर्मीहरूले एकातर्फ दलित मुक्तिको विद्रोहलाई थप सङ्गठित र सुदृढ गर्दै समय सापेक्ष कार्यदिशा कार्यनीति तय गर्नुपर्दछ। राज्यले संवैधानिक प्रावधानलाई व्यवहारिक कार्यान्वयनमा थप चासो देखाउन जरुरी रहेको छ। दर्शकबिन, जातीय विभेदबाट जगडिएको नेपालले पछिल्लो 17 वर्षदेखि अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइरहेको छ, तर विडम्बना नेपाललाई छुवाछुत मुक्त घोषणा गरेपछि पनि दलित समुदायमाथि अन्याय, अत्याचार, हिंसा र अमानवीय व्यवहार भइरहेको छ। राज्य कानुन बनाए पनि व्यवहारिक कार्यान्वयनको लागि खासै चासो देखाएको पाइँदैन। समस्यामा पिल्सिएका दलित समुदायको बारेमा राज्य मौन रहेको पाउँछौँ। विभेद किन कायम रहिरहेको छ त? अधिवक्ता विनिता नेपालीसँग गरिएको कुराकानी अबको क्रममा। जातीय विभेद कम हुनुपर्ने हो निश्चय पनि, होइन? समय सँगसँगै परिवर्तन भएका छन् अवस्थाहरू, परिस्थितिहरू र शिक्षाको पनि विकास भइरहेको छ। दिनानुदिन हरेक व्यक्ति हरेक घर एजुकेटेड हुँदै आइरहेको छ, यसरी शिक्षित परिवार हुँदै गइरहेको छ, समाज भइरहेको छ। यसरी जनरली हेर्दाखेरि बाहिरी रूपबाट हाम्रो समाजमा चाहिँ यो जातीय विभेद निश्चय पनि हामी भन्न सक्छौँ कम नै भइरहेको छ, तर यसको वास्तविकता चाहिँ त्यस्तो छैन। यसको ठिक विपरीत चाहिँ हामीले दिन प्रतिदिन जातीय विभेद चाहिँ म भन्छु पहिलाको भन्दा अहिले बढ्दो रूपमा भइरहेको छ। पहिला चाहिँ संसारको विकास थिएन, यसलाई समाजमा घटेका घटनाहरूलाई हामी सामु आउने अवस्था थिएन, तर अहिले चाहिँ सूचना सञ्चारको विकासले पनि होला र महिला पुरुष यो जातीय विभेद होस् या हिंसा त्यो चाहिँ सहनु हुँदैन भन्ने सचेतना पनि फैलिँदै गइरहेको छ। त्यसले गर्दा भएका घटनाहरू आउने क्रमले गर्दा होला, अनि भएको घटनालाई लुकाउनु भन्दा पनि परेको अन्यायमा बोल्ने वातावरणको सिर्जना भइरहेको छ यति बेला। त्यसले गर्दाखेरि पनि दिन प्रतिदिन बढ्दो रूपमा नै देखिरहेको छ र कास्की जिल्ला अदालतमा पनि यो जातीय विभेदका केसहरू चाहिँ दर्ता भइरहेको अवस्था छ। विशेष गरी कतिपय केसहरू चाहिँ म आफैले नै ड्राफ्ट गरिरहेको छु अनि दर्ता नगराउने, मिलापत्र गराउने यस्ता प्रविधिहरू पनि छन् हामीमा। यो कुराहरूले गर्दाखेरि चाहिँ अझ त्यति बढी आइसकेको छैन जति बढी भइसकेको छ। राष्ट्र छुवाछुत मुक्त भयो, कानुनी रूपमा समानताको सङ्घघोष भए पनि व्यवहारिकतामा समानता आउन सकिरहेको छैन। यो जाति विभेदलाई न्यूनीकरण गर्नको लागि के गरिनु पर्ला? यो पार्लियामेन्टले नै अनाउन्स गरिसकेको छ नेपाल जाति विभेद मुक्त देश भनेर, होइन? तर व्यवहारमा हेर्दा त त्यो छैन नि त। घटनाक्रम घटिरहेका छन्, कतिपय घटनाक्रमहरूलाई दबाउन खोजिएको छ। प्रशासनमा गयो, प्रहरीकोमा गयो, जाहेरी नहुने, होइन? त्यसलाई चाहिँ कतिपय कोर्स नै लाउनुपर्ने, डेलिगेसन जानुपर्ने अवस्थाहरू छन्। यसलाई न्यूनीकरण गर्नको लागि पनि
पहलहरू गरिरहेका कहीँ छन् राज्यका तर्फबाट कानुन बनिरहेको छ, तर त्यो कानुनको प्रभावकारी कार्यान्वयन छैन। त्यो कानुनको पालना गराउने व्यक्ति, कानुन बनाउने व्यक्ति र त्यसको सजाय दिने व्यक्ति, तिनीहरूमा परिवर्तन आउन जरुरी छ। मानव भएर मानवताको तरिकाले मानव जीवन जिइरहन पाइरहेको महसुस चाहिँ यो जातीय विभेदको घटनाहरूले गर्दा कता कता बिच छ। आज पनि के हामी मानव अधिकारको वकालत गरिरहेका छौँ, हामीमा त्यो अधिकार अझै सुनिश्चित छ त भनेर शङ्कास्पद नै छ। कतिपय मारिएका घटना छन्, कतिपय आरोप लागिरहेको घटना छन्, त्यही भर्खरकै घटनालाई हेर्न सक्छौँ हामी, लक्ष्मी परिवारकै केसमा हेर्न सक्छौँ, होइन? यस्ता घटनाहरू घटिरहेका छन्, प्रशासनमा पनि यस्ता दर्ता भइरहेका छन्, कतिपय दर्ता नगरिकन मिलापत्र पनि गरिरहेका छन्, होइन? राज्यले नियम त बनायो, त्यो नियमको सही तरिकाले परिपालना भएको छ कि छैन भनेर हेर्ने संयन्त्र हामीकोमा छैन। एउटा जाहेरी दर्ता गर्यो, त्यसलाई अदालतसम्म पुग्छ, फैसला हुन्छ, फैसला कस्तो भयो, होइन? त्यो अवस्थामा त्यो फैसला त हुन्छ, मुद्दा दर्ता भएपछि फैसला हुन्छ, तर फैसलाले पीडितलाई कतिको न्याय दिए त, त्यो न्याय पाएर त्यो न्याय अनुभूति भयो कि भएन, त्यसमा छ नि मनमा न्यायालयसम्म पुग्ने, न्याय पाउने, घटनाहरू दर्ता हुने, ती कुराहरूको कनेक्सन भनेको, सम्बन्ध भनेको चाहिँ पीडितसँग, पीडितले त्यो अनुभूति गर्न सके कि सकेन, राज्यले बनाएको कानुनले उनीहरूलाई त्यहाँसम्म म यतिको सुरक्षित छु, मैले न्याय पाएको छु भन्ने वातावरण सिर्जना भएको छैन छैन त्योसम्म हुनुपर्नेमा अझसम्म त्यो भइसकेको छैन। कानुन बनायो, त्यो कानुनको प्रभावकारी कार्यान्वयन भएको छैन। यदि कार्यान्वयन गरिरहेको छ भने कस्तो किसिमले भइरहेको छ त नि भनेर त्यसलाई पनि त अनुगमन गर्ने, मापन गर्ने, अनुगमन गर्ने संयन्त्र हुनुपर्ने हो, तर हामीमा त्यो छैन। त्यसले गर्दाखेरि चाहिँ कानुन भएर पनि त्यो कानुनको के भन्छ पीडितले त्यो तरिकाले अनुभूति आजसम्म गरिरहेको अवस्था मैले चाहिँ देखेको छैन। दर्शकवृन्द, महासन्धि अनुमोदन गरेको राष्ट्रले जातीय भेदभावको कुनै काममा संलग्न नगर्ने, जातीय भेदभावको समर्थन नगर्ने, जातीय भेदभाव गर्ने कानुनको खारेज वा संशोधन गर्ने, कानुनको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा प्रतिज्ञा गरिसकेको छ। त्यसैले यसको प्रभावकारी कार्यान्वयन गर्ने जिम्मेवारी हामी सबैको दायित्व हो। मानवले मानवीय अस्तित्व स्वीकार गर्ने सोचको विकास गर्न सके समतामूलक समाज निर्माण हुनेछ, यसमा सबैको ध्यान जाओस्। यिनै प्रसङ्गका साथसाथै आजको कार्यक्रमको हामी अन्ततिर आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रिया पठाउनुहुनेछ भन्ने आशामा छौँ। आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। यो कार्यक्रम फेसबुक र युट्युबबाट पनि सर्च गरी सुन्न र हेर्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।